राष्ट्र का प्रत्येक कण कण सबै कल्याणकारी चाहने, विश्व शांति चाहने, विश्व कल्याण चाहने, त्यसैमाथि संयोग शिवरात्रि र गुरु महाराजको जन्म जयन्ती पनि शिवरात्रिको दिनमा पुण्य पर्वमा त्यस्तो योग मिल्न गयो। किन मिल्न गयो? जसरी गोरखनाथले र शिवजीले, शिवको अर्थ, गोरखको अर्थ, गोरखनाथको अर्थ विश्वको कल्याण गर्नु, विश्वको शान्ति गर्नु, चराचर जीवको शान्ति गर्नु। कसैलाई पनि दुःख नदिनु, कमिलादेखि हात्तीसम्म कसैले पनि दुःख नपाउनु, त्यसको कर्म गर्ने योगीज्यू र शिवको अर्थ शिव शिव ओम नमः शिवाय, ओम नमः शिवाय हामीले मन्त्र जपिराखेका हुन्छौँ र शिवरात्रि पर्व मनाउनको लागि यस पाशुपत क्षेत्रमा स्थित पशुपतिनाथको दर्शन गर्न र वहाँका वरिपरि भएका गणहरूको दर्शन गर्न गुहेश्वरी माता, मनोकामना माता, गोरखनाथ माता, गोरखनाथ बाबाको दर्शन गरेर हामीले पुण्य लाभ प्राप्त गर्नको लागि यहाँ देश विदेशका लाखौं लाख तीर्थयात्रीहरू, पाहुनाहरू, अतिथि अभ्यागतहरू यस पशुपतिनाथ भगवानको दर्शन गर्न पाल्नु भएको छ र यस दर्शक दीर्घमा पनि उहाँहरू उपस्थित हुनुहुन्छ। त्यो किन? सबैको कल्याण हुनको लागि, सबैको शान्ति हुनको लागि, सबैको उन्नति प्रगति हुनको लागि, हामी सबैलाई त्यस्तो किसिमको कल्याण होस्, शान्ति होस् भन्नका लागि यो शिवको प्राकट्य दिवस, यो शिवको प्रकट भएको दिन, प्रकट हुनु भनेको चेतना हुनु, चैतन्य, बुद्धत्व प्राप्त गरेर बुद्ध। गोरखनाथको अर्थ पनि गतिशील हुनु, चेतना हुनु, चैतन्य हुनु र त्यही परम्परामा योगी नरहरिनाथको चेतनाले विश्व मानवलाई अहिले मानव मात्रै गणना गरिरहँदा 408 अरबको कुरो छ र कमिलादेखि यी 8 अरबका जनसङ्ख्या जीवहरूको कल्याणका लागि उहाँले रातो दिन खट्नुभयो, अहोरात्र खट्नुभयो, दिन रात भन्नु भएन, पानी भन्नु भएन, पानी परिरहँदा, घाम लागिरहँदा, जाडो भइरहँदा र यातायातको सुविधा नहुँदा, सञ्चारको माध्यम सुविधा नहुँदा पनि उहाँले खटिरहनुभयो, अहर्निश खटिरहने योगी नरहरिनाथ। कसको लागि भन्दा सबै जीवहरूको कल्याणको लागि। सर्वथा यत् पशुन् पाति तैश्चयेत् रमते सः।
मधिर्पतिर्यस्त तस्मात् पशुपति स्मृतः पाशबद्धः सदा शिवः पाशमुक्तः सदा शिवः। हामीहरूलाई पाशको बन्धन छ, 8 प्रकारको पाशको बन्धन छ। त्यो 8 प्रकारको पाशको बन्धनबाट मुक्त भएपछि के भयो, हामी शिव बन्यौँ, कल्याणकारी शिव बन्यौँ। त्यो जबसम्म हामी निर्गुणात्मक पाशमा बाँधिरहँदाखेरि हामी के भयौँ, मान्छे भयौँ, जीव बन्यौँ। त्यसैले त्योभन्दा माथि उठेर कर्म गर्न सक्ने योगी नरहरिनाथ त्यो बन्धनबाट मुक्त भएर सबै जीवको कल्याण गर्नको लागि उहाँले अहर्निश खट्नुभयो। भोक प्यास जाडो सबै खटेर उहाँले त्यस्तो किसिमको कर्म गर्नुभयो जसले हामीहरूले संयोग जन्म लिँदाखेरि पनि त्यो कर्म गर्न सक्दैन। त्यस्तो कर्म अहर्निश खटिरहँदाखेरि एउटा योगीले कति कर्म गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले उहाँका कर्म हेरेर बुझ्न सक्छौँ, जान्न सक्छौँ। उहाँको कृतिमा, साहित्यमा, लेखनमा, भौतिक रूपमा पनि उहाँले अहर्निश त्यो चलायमान चलिरहनु। चन्द्र सूर्य अग्नि देवता पृथ्वी जसरी चलायमान छ, निर्विराम चलायमान छ, एक निमेषलाई पनि उसले सदुपयोग गरेको छ। त्यस्तो किसिमको प्रयोग त्यो समयलाई त्यसरी आकलन गरेर गणना गरेर त्यो समयलाई प्रयोग गरिरहँदा त्यसको परिणाम, त्यसको फल विश्वलाई कल्याण गर्ने रहेछ, विश्वलाई शान्ति गर्ने रहेछ। र त्यो मुक्ति जुन गोरखनाथमा थियो त्यस्तै मतलब योगी नरहरिनाथमा पनि थियो। किनकि उहाँले त्यो सूत्र थाहा थियो, यो विश्वलाई एक मञ्चमा कसरी उभ्याउन सकिन्छ भन्ने सूत्र योगी नरहरिनाथलाई थाहा छ। त्यसकारणले हामीले भन्ने गरेको योगी नरहरिनाथको दर्शनलाई पछ्यायौँ भने अथवा पढ्ने पढाउने प्रचार प्रसार अहिले त सञ्चारको माध्यम छ, यहाँ बोलिरहँदा विश्वमा सुनिन्छ, विश्वमा देखिन्छ, विश्वमा बुझिन्छ। त्यो सजिलो प्रविधिबाट त्यो कुराहरूलाई हामीले विश्वमा मनन गर्यौँ भने अशान्ति हुँदैन, कुनै पनि मानवले दुःख पाउनु पर्दैन। त्यो गोरखनाथको पद्धति, किनकि 99 करोड राजा महाराजाहरूलाई गोरखनाथले अजरा अमर बनाएको प्रसङ्ग छ। हामी 1-2 करोड होइन, 1-2 लाख होइन, 99 करोड राजा महाराजा अमर भएको, अजरा अमर भएको, उहाँहरूको पूजाआजा भएको, उहाँहरूको स्तुति प्रार्थना गरिरहेको अवस्था अहिले पनि छ। साक्षी छ, काल्पनिक कथा होइन, साँचो कथा, सत्य कथा। त्यसो भएको हुनाले योगीजीले पनि के गर्नुभयो त भन्दा आफूलाई अहर्निश कर्ममा लगाउनु भयो, खटिरहनु भयो, लागिरहनु भयो। र यहाँ हाम्रो योगी नरहरिनाथ स्मृति पुस्तकालय
तथा सङ्ग्रहालय। त्यसमा उहाँले गरेका जीवनभरिका कर्महरूमध्ये योगीजीले जीवनभरि जे जति कर्म गर्नुभयो त्यसमध्ये उहाँको एउटा बचेको एउटा बाल बराबर। साँच्चैको उहाँले जे जति कर्म गर्नुभएको थियो त्यति कर्मका सबैभन्दा यहाँ कारक तत्त्वहरूबाट नाश नगरिएको भए यो विश्व ब्रह्माण्डै अहिले पनि उड्न मतलब यहाँ उड्न सक्छ। अझै पनि मतलब एउटा वैज्ञानिकहरूले रकेट बनाएर खुसी भए जस्तै योगी नारायणलाई अध्ययन गरेर खुसी हुने अवस्था र त्यो अवस्था कर्म गर्दा निरन्तर कर्ममा लागिरहँदा त्यो अवस्था आउँदो रहेछ भन्ने उदाहरण हाम्रो अगाडि छ। विश्वका विकसित 32 राष्ट्रहरूले इराकमाथि हमला गर्दा योगी नारायणनाथले बोल्नुभयो, अराजकता मचाउन पाइँदैन भनेर बोल्नुभयो र इराकका राष्ट्रपति सद्दाम हुसैनले योगी नारायणनाथलाई विश्वमा हाम्रो पनि कोही मित्र रहेछ भनेर योगी नारायणनाथलाई सोझै फोन गरेको प्रसङ्गहरू छ। त्यति बेला योगी नारायणनाथ कहाँ बस्छ भनेर मृगशैलीमा भन्ने कुरा उहाँलाई थाहा भएन। देवघाटमा उहाँको आश्रम छ, देवघाटमा योगी नारायणनाथ आश्रम देवघाटमा छ भन्ने सूचना पुगेपछि देवघाटमा एउटा लेन नम्बर यो फोन नम्बर योगी नारायणनाथ आश्रममा र दोस्रो त्यो बेलामा फोनको सुविधा ल्यान्डलाइन लक्ष्मीनारायण मन्दिरमा र देवघाटभन्दा हाम्रो देवघाटभन्दा केही फरक 3 किलोमिटरको अन्तरको आश्रम योगी नारायणनाथ आश्रम भएको हुँदा देवघाटमा भन्दा मन्दिरको फोन पुगेछ र लक्ष्मीनारायण मन्दिरमा सद्दाम हुसैनले सोझै फोन गरेको सुन्ने व्यक्ति अहिले पनि जीवित हुनुहुन्छ। यहाँ मैले यो प्रसङ्ग किन उठाएँ भन्दा विश्वमा अशान्ति हुनु हुँदैन, विश्वमा अकल्याण हुनु हुँदैन, विश्वमा शान्ति हुनुपर्छ, विश्वमा कल्याण सबैको कल्याण हुनुपर्छ भन्न चाहने विश्व शान्ति दूत योगी नारायणनाथ। त्यसैले हामीले उहाँका कुराहरू त एक कण बराबर पनि उठाउन सक्दैन र गर्न सक्दैन भन्न सक्दैन, तर उहाँले जे जति हामीलाई दिएर जानुभएको छ त्यसलाई हामीले राष्ट्र अध्यक्षले जान्यो भने बुझ्यो भने यो सजिलो पनि छ, किनकि सबैको कल्याण हुने हो। यो राष्ट्र मात्रै होइन, योगीजीको लागि त यो नेपाल राष्ट्र भनेको त एउटा बाल बराबर केही ठुलो कुरा होइन। र उहाँले विश्वलाई विश्व ब्रह्माण्डलाई नै मतलब कल्याण गर्ने, विश्वको नै शान्ति गर्ने। जसरी अहिले बुद्धलाई 2600 वर्षपछि पनि बुद्धलाई खोजी गरिँदैछ, त्यसै गरी विश्व शान्ति दूत बुद्धलाई जसरी खोजी गरिँदैछ त्यसै गरी योगी नारायणनाथले पनि आफ्ना कर्महरू त्यसरी गरेर जानुभयो। त्यसैले हामीले यो उहाँले यो कृति आदि साहित्य धर्म संस्कृति सभ्यता सम्बन्धी यो त्यसको बाहेक
भौतिक रूपमा अरू कर्महरू गरेका प्रसङ्गहरू 129 कोटी हो, शताधिक लक्ष हो र एउटै कोटी होमा साहित्य सम्मेलन, धर्म सम्मेलन, कवि सम्मेलन, आयुर्वेद सम्मेलन यस्ता अनेकौं र त्यहाँ भएका जडीबुटीहरू, त्यहाँ भएका वस्तुभावलाई कसरी प्रयोग गर्ने भन्ने विषयका प्रसङ्गहरूको प्रशिक्षण र प्रयोगात्मक गरेर उहाँले देखाउनु भयो। हाम्रो साथीभाइहरूले कम्युनिजम, साम्यवादका प्रसङ्गहरू उठाएर धेरै साथीभाइहरूले के गरिरहनु भएको छ, हाम्रो आँखा अगाडि प्रत्यक्ष छ र योगी नरहरिनाथज्यूले त्यसलाई साकार रूपमा गरेर देखाउनु भयो। उहाँले बोल्नु भएन, आफैले त्यसलाई आफैले प्रयोगात्मक गरेर देखाउनु भयो। कसरी देखाउनु भयो भन्दा हामीले उहाँ बिरामी हुँदा औषधि एकदम चम्मच औषधि दिँदाखेरि पनि उहाँले सबैलाई नबाटिकन त्यो औषधि खानुभयो। हामीले उहाँले गाईको दुधमा नै प्रयोग गर्नुहुन्थ्यो। दुध एक मुठी दुध दिँदाखेरि पनि उहाँले पात भए पात, चम्मच भए चम्मच मगाएर सबैलाई अमृत तरह बाटेर मात्रै आफैले प्रयोग गर्नुहुन्थ्यो र बस्ने, उठ्ने, खाने, पिने सम्पूर्ण चिजमा संयमता गर्नुभयो। हामी त्यो संयमपूर्वक कर्म गरेका हुनाले उहाँले आफ्नो जीवनलाई सफल बनाउनु भयो। त्यो संयमताको लागि हामीले त्यस्तै किसिमको शिक्षा गुरुकुल आदिलाई अगाडि बढाउन सक्यौँ भनेर योगी नरहरिनाथको दर्शनलाई हामीले अगाडि बढाउन सक्यौँ भने त्यसबाट हामीले 100-150 विद्यार्थीलाई पढायौँ भने एउटै विद्यार्थी त्यसबाट योगी नरहरिनाथ किन ननिस्किन सक्ला, किन नपुग्न सक्ला। अरू विद्यार्थीहरूले पनि यो रहेछ, हामीले गर्नुपर्ने कर्तव्य अधिकार यो रहेछ, धर्म संस्कृति यो रहेछ भन्ने ज्ञान भइसकेपछि उहाँहरूले पनि त्यसलाई पालन गर्नुहुनेछ र हाम्रो समाजमा त्यो जुन खराब शिक्षा भइरहेको छ त्यो शिक्षाबाट हटेर हामीलाई मतलब सुशिक्षा, राम्रो शिक्षा, आफूले तपस्या गर्ने शिक्षा, आफैले दुःख पाउने शिक्षा, अर्कालाई दुःख दिने शिक्षा होइन। त्यस्तो किसिमको शिक्षा, संयमित हुने शिक्षा, आफूले जति दुःख पाउने आफूले पाउने, अर्कालाई दुःख नदिने शिक्षा, हामीले त्यो शिक्षा सुरु गरे भने त्यसबाट शिक्षित भएका विद्यार्थीहरूले समाजलाई, आफूलाई प्रथम त आफू बन्नु पर्यो, त्यसपछि समाजलाई पनि उनीहरूले बाटो देखाउन सक्ने अवस्था छ। त्यसो भएको हुनाले यो हामीले योगीजीको जन्म जयन्ती मनाउँदै रहँदा वास्तवमा जन्म दिन भोलि हो र हामीले यो 2 दिनको कार्यक्रम राखेको हुनाले हामीले भोलि पनि हाम्रो यहाँ यो नियमित चलिरहेको हवन, मङ्गलबारको हवन अनि अरूका कार्यक्रम, यो हाम्रो शिवरात्रिमा गोरखनाथमा हुने यो झण्डोत्तोलन कार्यक्रम, पात्र देवताको दर्शनको कार्यक्रम, यो सबै यहाँ छ र यो हाम्रो 2 दिनको उहाँको जन्म जयन्तीमा 2 दिने कार्यक्रम भोलि शिवरात्रि भएका हुनाले यहाँ माथि पनि धेरै यात्रीहरू आउनलाई सुरक्षा गर्नले रोक्दै भएका कारणले भोलिलाई नराखेर आजलाई हामीले यो कार्यक्रम राखेको र योगीजीले 129 ठाउँमा पोडियम गरेका ठाउँहरू सबैमा त्यस्तो किसिमको सक्रियता
हुँदैछ गर्दैछन् ठाउँ ठाउँमा उहाँको जन्म जयन्ती तिथि आदि मनाइरहेको अवस्था छ। त्यही गुरुका दर्शनलाई अगाडि बढाउनको लागि यो घाटमा गुरुकुल सञ्चालन छ। नवलपरासीमा कोट्युमा गुरुकुल सञ्चालन छ। रामजीमा पनि गुरुकुल सञ्चालन छ, गौपालन छ। जोघाटमा पनि गौपालन र त्यस्तै गरेर डोराडाँडा आदिमा पनि यो कार्यक्रमहरू आफ्ना गतिविधिहरू सञ्चालन भइरहेको छ। स्थानीय जनताले स्थानीय समितिले सक्रिय छन्। रौतहट भयो, झापा माइला भयो, त्रिवेणी भयो, वाल्मिकी आश्रम भयो र कपिलताल घोडागढी ताल भयो। यसरी विभिन्न ठाउँमा यी कार्यक्रमहरू सञ्चालन भइरहेको छ। ठाकुरद्वारा भयो, कोठियाघाट भयो, सबै मतलब यो कार्यक्रमहरू उहाँले देखाएका बाटाहरूमा हामीहरू लागिरहेको अवस्था छ। हेटौडामा पनि यी कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र सबै ठाउँमा पूर्वाधार उहाँले बनाइदिनु भएको छ। त्यो पूर्वाधारलाई हामीले सदुपयोग गरेर हामीहरू अगाडि बढिरहेका अवस्था छ। र यसरी यो उसमा यो घाटमा प्राकृतिक चिकित्सा, गौशाला र गुरुकुल यसरी सञ्चालन भएको अवस्था छ। र यसरी नै हामीले विस्तार गर्दै जाने र त्योभन्दा अघि बढ्दै जाने देश विदेशमा पनि यी कुराहरू भइराखेका छन्। योगीजीले जहाँ जहाँ गएर विश्व शान्तिको आह्वान गर्नुभयो त्यो ठाउँमा यी सबै कुराहरू सञ्चालन भइरहेको चलिरहेको र त्यो आश्रममा अस्ट्रेलियामा पशुपतिनाथ पञ्चम धाममा पनि मतलब यहाँका स्वामीजीहरू पुगेर त्यहाँको अवस्था योगीजीले यस्तो गर्नु भएको रहेछ भन्ने अवस्था र यता जापानमा पनि जहाँ हिरोसिमा आदिमा आणविक बम खसालिएको छ त्यो अवस्थामा पनि सबै ठाउँमा स्वस्थ शान्ति भइरहेको अवस्था, स्वस्थ शान्ति गरिरहेको अवस्था र यो सबै कर्महरू यहाँको भविष्यका आउने साथीभाइहरूले युवा पुस्ताहरूले यसलाई अगाडि बढाउँदै जानुहुनेछ। यहाँहरू यो यस्तो किसिमको अवस्थामा पनि यहाँ योगा कार्यक्रममा पाल्नु भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। आफ्नो दुःखसुखका आफ्ना कुराहरू यहाँ राख्नुभयो, योगीजीका उद्देश्यहरू यहाँ भन्नुभयो। त्यसको लागि यहाँप्रति हामी धेरै आभारी छौँ र यो आध्यात्मिक परिषद र पदाधिगण आदि सदस्यगणहरू सबै यसको आभारी छ र यहाँलाई धेरै धेरै धन्यवाद छ। र भोलिको कार्यक्रममा पनि यहाँको उपस्थितिको लागि प्रार्थनीय छ र भोलि हवन यो हाम्रो यो मतलब के भन्छन् सैनिकीकरण गोर्खाली सैनिक कहाँबाट सुरु भयो? गोरखनाथबाट सुरु भयो, शिवजीबाट सुरु भयो। सैनिक दिवस भन्ने कुरा पनि भोलि छ हैन। त्यो कहाँबाट सुरु भयो भन्दा गोरखनाथबाट सुरु भयो। गोरखनाथको आशीर्वादले यो राज्य बन्यो र त्यो दिनमा हाम्रो यहाँ पनि रोग प्रसाद ग्रहण गर्नको लागि यो कार्यक्रममा शोभा बढाइदिनको लागि यहाँलाई आह्वान गर्दै निमन्त्रणा गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।